मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू र युवा साथीहरू, दिनी भाइहरू, आज तपाईहरूको समक्ष सूरतुज जोहा को नेपाली भाषामा अनुवाद लिएर उपस्थित भएका छौँ। तपाईहरूसँग विनम्र अनुरोध छ कि यो सूरतलाई ध्यानपूर्वक सुनिदिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। सूरतुज जोहा मक्काको जीवनकालमा अवतरित, यसमा 11 आयत र 1 रुकु छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। शुरू अल्लाहको नामबाट जो अत्यन्त करुणामयी एवं परम दयालु हुनुहुन्छ। वद्दुहा, कसम छ चढ्दो दिनको, वल्लैलि इदा सजा, र रात को कसम जब त्यो पर्छ। मा वद्दअक रब्बुक वमा क़ला, हे सन्देष्टा सल्लल्लाहु अलैहि वसल्लम, तपाईको रब मालिकले तपाईलाई न त छोड्नु भएको छ र न उहाँ अप्रसन्न हुनु भएको छ। वलल आखिरतु खैरुल लक मिनल ऊला, र निश्चय नै तपाईका लागि आउँदो दिन पछिल्लो दिन भन्दा उत्तम हुनेछ। वलसौफ युअतीक रब्बुक फतर्दा, र शीघ्र नै तपाईको रबले तपाईलाई यति प्रदान गर्नुहुनेछ कि तपाईँ प्रसन्न हुनुहुनेछ। अलम यजिदक यतीमन फआवा, कि अल्लाह तालाले तपाईलाई यतीम टुहुरो पाएर ठेगाना प्रदान गर्नु भएन। ववजदक दल्लन फहदा, वहाँ अल्लाह तालाले तपाईलाई पाउनु भयो कि तपाईँ अल्लाह तालाको चाहनामा व्याकुल र विरिकिएको हुनुहुन्छ, अतः उहाँले तपाईलाई आफूतिर मार्गदर्शन गर्नुभयो। ववजदक आइलन फअग्ना, उहाँ अल्लाहले तपाईलाई निर्धन पाउनुभयो र तपाईलाई समृद्ध गरिदिनु भयो। फअम्मल यतीम फला तक़हर, अतः टुहुराहरूलाई नचेप्नुहोस्। वअम्मस साइल फला तनहर, र माग्नेवालाहरूलाई नहप्काउनुहोस्। वअम्मा बिनिअमति रब्बिक फहद्दिथ, र आफ्ना रब को अनुग्रह को वर्णन गर्दै गर्नुहोस्।